नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रममा। आज मैले यहाँहरूलाई यस्तो विषयवस्तुसँग जानकारी गराउने कोसिस गरिरहेको छु र आज मैले फरक विषयवस्तु लिएर आएको छु। हामीले धेरै किसिमका कुराहरू गरिरहेका हुन्छौँ, भोगिरहेका हुन्छौँ र समाजमा धेरै किसिमका व्यवस्थाहरू पनि हामीले देखिरहेका छौँ। तर आज हामी फरक विषयसँग सम्बन्धित रहेर एउटा कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र आजको बहस चौतारी कार्यक्रममा जनआन्दोलनका घाइतेहरू के भन्नुहुन्छ, वर्तमान नेपालको राजनीतिक अवस्था कुन मोडमा गइरहेको छ र देशको भविष्य कुन अवस्थातिर मोडिएको छ, कहिले सीमा विवाद त कहिले एमसीसीका कुरा, अनि नेपाली जनता के भनिरहेका छन्, के खान पाइरहेका छन्, कोरोना कहरमा कसरी बाँचिरहेका छन्, के बाँच्ने अभिलाषा उनीहरूको कहाँसम्म छ, यी यावत प्रश्नहरू का उत्तर कसले दिन्छ, अनि जनआन्दोलनका घाइतेहरू के भनिरहेका छन्, के यसप्रति अहिलेका राज्य संस्था सञ्चालन गर्नेहरू र हिजो गरेर गइरहेकाहरूले के भनिरहनुहुन्छ, यस विषयसँग सम्बन्धित रहेर म यहाँहरूलाई कार्यक्रम बनाउने कोसिस गरिरहेको छु। र आज मैले यस्तो व्यक्तित्वलाई यहाँहरूमाझ उपस्थित गराएको छु। उहाँ हुनुहुन्छ ऐतिहासिक जनआन्दोलनको समयमा देशमा परिवर्तन ल्याउनको लागि आफ्नो जीवन नै बलिदान गर्नको लागि तम तयार व्यक्तित्व उत्तर बहादुर खड्का हुनुहुन्छ। आउनुहोस् यहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा। नमस्कार। यहाँले राजनीतिको माध्यमबाट जसरी यो 62-63 को जनआन्दोलन, जसले आज नेपाललाई एउटा सुन्दर नेपालको परिकल्पनामा चाहिँ सम्मिलित गरेर जुन एउटा त्यो समयको राजनीतिमा आफूलाई चाहिँ जसरी बलिदानी गर्ने कोसिस गर्नुभयो, अथवा यहाँ सम्भवतः बलिदान नै भएर फेरि चाहिँ जीवन पाउनुभयो, नयाँ जीवन पाउनुभयो। जनआन्दोलनको अवस्थामा यहाँले आफूलाई अचेत अवस्थामा हस्पिटलको बेडमा भेटाउँदा र त्यो जनआन्दोलनको समयमा यहाँले पाउनुभएका चोटहरू, लागेका घाउहरू यथावत जति बेला यहाँलाई आभास हुँदा वर्तमान राजनीतिमा आइपुग्दाखेरि त्यति बेलाको यहाँको योगदान, यहाँको त्याग अनि हजारौँ शहीदहरूको त्यो परिकल्पनाको नेपाल के आज तपाईँले सोचेको जस्तै, ती शहीदहरूले कल्पना गर्नुभएको जस्तै नेपाल बन्न सक्यो त? अवश्य पनि रेणुकाजी, यो देश तपाईँ हामीले परिवर्तन गरेका हौँ। राणा कालको अवस्थादेखि लिएर राजतन्त्रको अवस्थासम्मको परिवर्तन हामीले गरेका थियौँ। मैले तपाईँले सोधिरहेको अवस्थामा मैले भनिरहनु पर्दा 2046 सालको आन्दोलनमा हामीले जुन ढङ्गले चाहिँ गोली बारुद खान होइन टाउकामा कफन बाँधेर अगाडि बढिरहेका थियौँ, त्यसले पनि नपुगेर 2062-63 को आन्दोलनमा यो देशमा आमूल परिवर्तन हुनुपर्छ, गणतन्त्र ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ भनेर हामी आन्दोलनमा भूमिका थियौँ। जुन सपना, जुन सोच लिएर हामी आन्दोलनमा घुमिरहेका थियौँ, त्यो सोच र त्यो परिवर्तनमा नेपालका नेताहरू लाग्न सकेन। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति हामीलाई मात्रै हतियार, हामीलाई मात्रै झोले, हामीलाई मात्रै भरिया बनाएको मलाई महसुस भइरहेको छ। मैले 62-63 को आन्दोलनमा जुन ढङ्गको चाहिँ म जस्तै सयौँ सहयोद्धा साथीहरूले, हजारौँ सहयोद्धा साथीहरूले बलिदान गर्नुभयो, त्यो बलिदानको आज कुनै अर्थ छैन, कुनै परिवर्तन छैन। यो देश यस्तै छ। यहाँले 46 सालको जनआन्दोलन हुँदै 62-63 को जनआन्दोलनमा जुन किसिमको एउटा राजनीतिप्रतिको आस्थालाई यहाँले 62-63 को जनआन्दोलनभन्दा अगाडि 46 सालको जनआन्दोलन सँगसँगै पनि नेपाली राजनीतिमा यहाँ आबद्ध भएर आउनुभयो होइन। नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी हुँदै यहाँ अहिलेसम्म पनि पार्टीगत रूपमा चाहिँ एउटा सिद्धान्त हस्त को रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ र विभिन्न आन्दोलनहरूमा आफूलाई चाहिँ अग्रभागमा राखेर जुन राजनीति गर्दै आउनुभयो र धेरै सङ्घर्षका दिनहरू जस्तो 62-63 का कुराहरू अहिले पनि हामीले गऱ्यौँ। त्यस्तो अवस्थाबाट आज यहाँ आइपुग्दाखेरि र अहिले वर्तमान अवस्थाको राजनीतिलाई यहाँले हेर्दा कसरी हेर्नुहुन्छ? रेणुकाजी, मैले यो गएको चुनावमा जुन ढङ्गको परिवर्तन आयो, साँच्चै हामीले परिवर्तनकामी आन्दोलन गरेका रहेछौँ। हामी देशमा घुमिएर जुन हिसाबले चाहिँ स्पिडमा आन्दोलन गऱ्यौँ, जुन किसिमको परिवर्तन आयो, त्यो परिवर्तनले साँच्चै पनि 2/3 लगभग सरकार बनेको छ, हाम्रै पार्टीको सरकार बनेको छ। हामीले अब केही राहत पाउँछौँ, हाम्रो देशले केही राहत पाउनेछ होइन। शान्ति र सुख समृद्धिको कुराहरू, नाराहरू अब सफल हुनेछ भन्ने सोचेका थियौँ, त्यो भएन, उल्टो भयो। केपिआइएन कम्पनी यहाँ देशमा चल्न थाल्यो, पार्टीले चाहिँ सरकार चलाउन सकेन,
होइन अब चुनावी घोषणापत्र अनुसार सरकारले चाहिँ कार्यक्रम ल्याउन सकेन, ठिक त्यसको विपरीत कार्यक्रम आएर त्यस कारणले गर्दा मैले त्यति बेलै एउटा आर्टिकल लेखेको थिएँ, नेपालको राजनीति क्षितिजमा कालो बादल। त्यो कालो बादलले चाहिँ आज निम्ट्यान्न नेपाली जनताहरूको आशा र भरोसाहरूलाई निम्ट्यान्न पार्न सफल भयो। हामी अत्यन्तै दुःखी छौँ। अहिले पार्टी फुटेको छ, सङ्गठन फुटेको छ। सबै साथीहरू हिजो सँगै हिँडेका, सँगै खाएका साथीहरू आज एकाआफमा ततर मम गर्दै गाली गलौज गरिरहेका छन्। त्यो अत्यन्तै दुःखदायक कुरो हो, मैले यही भन्छु। जस्तो यहाँ जनआन्दोलनको घाइतेका रूपमा चाहिँ लामो समय आफ्नो उपचार पनि गरिरहनु भएको छ। राज्यले जनआन्दोलनका घाइतेहरूलाई त्यति सम्बोधन गरिरहेको छैन र अझै पनि बेपत्ता नागरिकहरूको आज पनि होइन बेपत्ता नागरिकहरूको कुनै खोजी नीति छैन। त्यो परिवारमा कति पीडा छ। तपाईँ स्वयं एउटा उदाहरण हुनुहुन्छ जनआन्दोलनका घाइतेहरूको अवस्था, जस्तो मुकेश काष्टको अवस्था। यी अवस्थाहरूको रूपान्तरण यहाँको विचारमा कसले गर्छ र कसरी गरिनुपर्छ? राज्य अन्धो छ यति बेला, राज्य बहिरो छ यति बेला है। अब म जस्ता होइन कि म भन्दा पनि अति पीडित आन्दोलनकारी हुनुहुन्छ, कयौँ बेपत्ता भइरहेका छन्। मैले 62-63 को आन्दोलनमा बङ्गबुमा रामशरण महत, सावित्री बोगटी, ऋषि कटेल, भक्तिप्रसाद लामिछाने र म लगायतका साथीहरू त्यति बेला टिम बनाएर आन्दोलन गरिरहँदा त्यहाँ रातभरि कयौँ मान्छेको लास उठाएर लगिन्थ्यो, कहाँ लगिन्थ्यो थाहा थिएन। म पनि 62-63 गङ्गोको क्षेत्रमा आगो बालेर अगाडि बढ्दै गर्दा, त्यो आन्दोलनमा घुमिँदै गर्दा लगभग अन्तिम कार्यक्रममा हामी पुगिरहेका थियौँ। त्यो दिन दरबार पार्टी सङ्गठनले निर्देशन गरेका थियो कि त्यो दिन दरबार घेर्ने। त्यो दरबार घेर्ने क्रममा हामी कलङ्गीको घेरा तोड्दै अगाडि बढ्ने क्रममा चाहिँ जहाँ बल्खुको पुलमा पुग्यौँ, त्यहाँ सबै त्यो सेनाका प्रबल शक्तिहरूको चाहिँ एउटा चाहिँ टिम थियो, चिफहरूको टिम थियो। उसले आग्रह गरे यो बाटो नहिँड्नुहोस्, यो बाटो जान दिन्न, रिङ रोडबाट जहाँ पनि जानुहोस् भनेर छोडिसकेपछि म सानेपाबाट चाहिँ भित्र पस्ने जोड गरेँ। हामीले त्यो कार्यक्रम त्यतातिर मोड्न सफल भयौँ। जहाँ त्यो पुलमा पुगिसकेपछि हाम्रो झडप भयो। सावित्री बोगटीजी चाहिँ त्यहाँ ढल्नुभयो। उहाँलाई उठाउने क्रममा म त्यति बेला मिडियाकर्मी थिएँ, नेपाली हेडलाइन्सको प्रधान सम्पादक थिएँ। मेरो चाहिँ शरीरमा चाहिँ अब पत्रकारको प्रेसको ज्याकेट थियो र पनि म माथि चाहिँ ज्यादती भयो, म माथि साङ्घातिक हमला भयो। म त्यहाँबाट चाहिँ अब कति बेहोस भइसकेपछि चाहिँ तल पुलमुनि चाहिँ पिच रोडमा फ्याँकिएछ। फ्याँकिसकेपछि लगेर चाहिँ राति 8 बजे 9 बजीतिर चाहिँ यिनीहरूले मलाई गाड्दै गर्दाको, यहाँको प्रशासनले, यहाँको पुलिसले गाड्दै गर्दाको अवस्थामा मलाई केही साथीहरूले देखेर बचाएर हस्पिटल पुर्याउनु भएको सम्म कुराहरू मैले पछि थाहा पाएको छु। म कयौँ दिन तड्पीँ, म खुट्टा टेक्न भएन, मेरो कानले केही सुनेन, कानबाट रगत बहिरहेको थियो, नाकबाट रगत आइरहेको थियो, मेरो मुखबाट रगत आइरहेको थियो। त्यति बेला मेरो पार्टी नेकपा एमाले पनि मलाई भेट्न आएन। मेरो पार्टी नेकपा एमालेका नेताहरूले पनि त्यो कुरो चाहिँ सुनिया नसुनिया चाहिँ गर्नुभयो होइन। यो मलाई अत्यन्तै दुःख लाग्छ। ती आन्दोलनकारीहरू आज रोएर बसेका छन्, एउटै बेडमा चाहिँ काल पर्खिएर बसेका छन्। म त लगभग खुट्टा भाँचिएर पनि, कानको जालीहरू फुटेर पनि होइन, अशक्त अपाङ्ग भएर पनि बसेको छु। आज उपचार पाइरहेको छैन। हामी राज्यका तर्फबाट चाहिँ हामीलाई हुनुपर्ने राहत जो थियो, जो घोषणा गरिएको थियो, त्यो भइरहेको छैन। त्यो हामीले पाइरहेका छैनौँ। यो अत्यन्तै दुःखदायक कुरो। यो राज्यका नेताहरूले सुन्नुपर्ने कुरो चाहिँ यो अत्यन्तै दुःखदायक कुरो छ। चाँडै यो हाम्रा आन्दोलनकारीहरूको, बेपत्ता परिवारको, घाइते परिवारका कुराहरू चाहिँ सुनोस्, चाँडै नै समस्या समाधान गरोस् भन्न चाहिँ म चाहन्छु साथीलाई। जस्तो यहाँले पत्रकारिता पनि गर्नुभयो, यहाँ पत्रकार भएको पत्रकार भनौँ, अहिले सक्रिय पत्रकारिता छैन यहाँको, यहाँले भनेअनुसार नै पत्रकारिता सँगसँगै यहाँले राजनीति पनि गर्नुभयो। कस्तो छ तपाईँको विचारमा यो पत्रकारिता र राजनीतिसँगको सम्बन्ध? कस्तो हुनुपर्छ, कस्तो छ? रेणुकाजी, यो पत्रकार र चाहिँ राजनीति चाहिँ नङ्ग्रा मासुको सम्बन्ध हुँदो रहेछ। सबैसँग यो हुन्छ, सङ्गठन सबैको हुन्छ होइन। अब पत्रकारिता गर्ने मान्छेहरूको सङ्घ सङ्गठन छुट्टै हुन्छ भने राजनीति गर्ने मान्छेहरूको छुट्टै सङ्गठन हुँदो रहेछ। यी दुईटाको बिचमा एकासँग पारस्परिक रूपमा चाहिँ नङ्ग्रा मासुको सम्बन्ध हुँदो रहेछ। यो नङ्ग्रा मासुको सम्बन्ध हुँदै गर्छ भन्दा पनि हामी पत्रकारिताहरूमाथि अब यो देशको राज्यबाट जुन किसिमको ज्यादती भए हिजोका दिनहरूमा, कयौँ पत्रकारहरू मारिए होइन, विद्रोही शक्तिहरूबाट पनि मारिए, अब यहाँ सुरक्षाकर्मीहरूबाट पनि मारिए, किडन्यापिङ भए होइन, अब अपमान भए, तिरस्कार भए, के भए यी कुराहरू आज बताउँदा मेरो आँखाबाट आँसु झर्छ। ती पत्रकार साथीहरू आज मरेका, ती परिवारले राहत पाइरहेका छैनन् होइन। राजनीतिक रूपमा चाहिँ अब शहीद भएका मान्छेले राहत पाइरहेका छैनन्। यो राज्य सञ्चालनकर्मीहरूले चाहिँ जुन ढङ्गको व्यवहार गरिरहेका छन् पत्रकारप्रति, चाहिँ सौतानी आमाको छोरोको व्यवहार गरिरहेका छन्, यो अत्यन्तै दुःखदायक कुरो हो रेणुकाजी। जस्तो हाम्रो नेपाली समाजमा एउटा राजनीतिले लामो फड्को नै मारेको हो नि होइन।
तर त्यो फड्को मारे अनुसारको जुन नेपाली आम जनताले जुन आवाज गर्नुपर्ने सुख एक किसिमको अधिकारहरू उपयोग गर्न पाउने हैन सामान्य घाँस बाँस कपासका आधारभूत आवश्यकताहरू पनि राज्यले पुरा गरिदिन सकिरहेको छैन। यो अवस्थामा चाहिँ अब अहिले पछिल्लो समय एमसीसीहरू पनि ल्याएर नेपाली जनताको अस्तित्वमाथि लादिँदैछ। यस विषयमा चाहिँ यहाँ जनआन्दोलनका एउटा यति ठुलो क्रान्तिको हैन घाइतेको रूपमा जसरी राजनीतिलाई नजिकबाट हेर्नु भएको छ नि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ? जब यो देशमा 2/3 सरकार र अहमता घमण्डता तामस ममता दम्भको कारणले अगाडि बढ्यो उसैले यो देशमा चाहिँ एमसीसी भन्ने एउटा कार्यक्रम लिएर आयो। कार्यक्रम त उसले लिएर आएको होइन, केपी ओलीको पालामा आएको होइन, बाबुरामको पालामा चाहिँ पुरा चल्यो, शेरबहादुरको पालामा चाहिँ होइन त्यो कार्यक्रम अगाडि बढ्यो, हस्ताक्षर भयो, सम्झौता भयो। अहिले चाहिँ यहाँ कुरा चलिरहेको छ। एमसीसी राष्ट्रघाती सम्झौता हो जसले नेपालको अस्मितामाथि उसले चाहिँ खेलबाड गर्छ, जसले नेपालको राष्ट्रियताको चाहिँ सबै धच्ची उडाउने काम गर्छ, राष्ट्रियताको सम्पत्तिमाथि उसले खेलबाड गर्ने काम गर्छ, सिद्ध्याउने काम गर्छ भने चाहिँ एमसीसी नेपालको हितमा छैन भन्ने कुरो चाहिँ मैले बुझेको छु। एमसीसी जुन ढङ्गले अगाडि आइरहेको छ त्यस्तै यहाँ नागरिकता विधेयक पनि आइरहेको थियो केपीको पालामा। केपी आइन कम्पनी, म त कम्पनी भन्छु, केपीको चाहिँ त्यो सरकार भन्दिनँ। अब हाम्रै पार्टीको सरकार भएर पनि त्यति बेला हामीले विरोध गऱ्यौँ, आन्दोलन गर्नु पर्यो होइन। अब उहाँले चाहिँ पार्टीको निर्देशनमा काम गर्नु भएन। उहाँ आफै प्रधानमन्त्री भइसकेपछि कार्यकर्ता नेताहरूलाई मिलाएर लान सक्नु भएन होइन। अब हामी जस्तो आन्दोलनकारीको हकमा उहाँले केही पनि गर्न सक्नु भएन, घाइतेहरूको हकमा केही पनि गर्न सक्नु भएन। उहाँका चाहिँ भ्रष्टाचार, तस्कर, कालाबजारीहरू मौलाउँदै गए, उहाँका आसेपासेहरूलाई चाहिँ संरक्षण गर्दैमा उहाँको दिन गए, विकासको नाममा केही पनि भएन। म आफै जस्तो एउटा सिम्पल साधारण मान्छे, राजनीति गरेर आएको मान्छेसँग नि भिजनसम्म पनि मलेसिया सिङ्गापुर घुमेको छु। मलेसिया यति छिटो डेभलप भयो, सिङ्गापुर यति छिटो डेभलप भयो। 2/3 लगभग सरकारले गर्न चाहेको भए 3 वर्षमै यो देश चाहिँ मलेसिया बन्न सक्थ्यो, 5 वर्षमा सिङ्गापुर बन्न सक्थ्यो। त्यो भिजन यो केपी ओलीसँग थिएन र पनि पार्टीभित्र चाहिँ हाम्रा अरू नेताहरू पनि थिए। उहाँहरूले चाहिँ सिङ्गै पार्टी कमिटीबाट चाहिँ केपीलाई हटाउन सके भए, अध्यक्षबाट हटाउन सके भए सायद पार्टी फुट्दैन पनि थियो होला, सरकार पनि टिक्थ्यो होला, त सरकारको प्रधानमन्त्री पनि परिवर्तन गर्न सक्थ्यौँ होला। अहिले यस्तो 2/3 सरकार छिन्न भिन्न भएको छ। सिंहदरबारबाट बालकोटतिर प्रवेश गर्नु परेको छ, तैपनि अब साइबर स्यालहरू मादरहरू चाहिँ कराइरहेका छन्, भुकिरहेका छन्, किनभने उनीहरूले हिजो खाएका ती कुराहरू पचाउनु छ, त्यसलाई उकल्नु छ, त्यसलाई सिद्ध्याउनु छ। त्यसैको कारण चाहिँ आज यो देशमा गरिबीहरू गरिबमै छन्, औषधि उपचार पाइरहेका छैनन्, छटपटाइरहेका छन्। कोरोना महामारीमा चाहिँ भ्रष्टाचार भएको छ। औषधि उपचारको चाहिँ त्यो टेक्निसियल सामानहरूमा, हस्पिटलको सामानहरूमा भ्रष्टाचार गरेका छन्, तस्कर गरेका छन्। मन्त्रीका छोराछोरी होइन, अब उसका चाहिँ आफन्तहरूले चाहिँ अब कम्पनी चलाइरहेका छन् जताततै। त्यो कारणले चाहिँ नेपाल उँभो लागेको छैन, उँभो लाग्ने अवस्था छैन, जसको कारणले चाहिँ सरकार ढलेको छ। अब त्यो अत्यन्तै दुःखदायक पक्ष हो। अब यहाँले एउटा आम पब्लिकको रूपमा हैन भन्नु पर्दाखेरि अब चाहिँ देशमा के भइदिए हुन्थ्यो, अब यो देशलाई एउटा नयाँ मोडमा लानलाई यहाँले भनेको जस्तै भनौँ न एउटा सामान्य अब मलेसिया जस्तै अथवा सिङ्गापुर जस्तै राम्रो देश बन्न चाहिँ के भइदिए हुन्थ्यो, अब के क्रान्ति आवश्यक छ? तपाईँ त क्रान्ति लडेर आउनु भएको, अर्को के क्रान्तिको लागि तपाईँ तयार हुनुहुन्छ? त्यो देशको आमूल परिवर्तन यही नै हो। हामी जनताको बहुदलीय जनवादमा टेक्दै समाजवाद हुँदै साम्यवादमा पुग्ने जुन लक्ष्यमा अगाडि बढेका थियौँ, त्यो लक्ष्यमा हामी पुग्न सकेनौँ। त्यो दुःखदायक पक्ष हो। हामी दुर्घटना भयौँ, हाम्रा नेताहरूले गल्ती गरे, दुर्घटनामा पारे। अब युवा शक्तिको हातमा, युवा शक्तिको काँधमा जबसम्म नेतृत्व जाँदैन, अहिले जुन किसिमको चाहिँ हाम्रो अर्को पार्टी बनेको छ, फुटेको नभनौँ है, अब घरमा बस्नै नदिए पछाडि, घरबाट निकालिदिए पछाडि अब त्यो बस्ने कुरो पनि भएन। त्यहाँ बाला अपमान भइसकेपछि, त्यही घरमा बस्दा तिरस्कार भइसकेपछि, अन्याय अत्याचार भइसकेपछि बाध्य भएर चाहिँ एकीकृत समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी खोलिएको छ। अब यो पार्टीले पनि नेकपाभित्र एउटा आमूल परिवर्तन ल्याउन सकेन, युवा पङ्क्तिलाई चाहिँ नेतृत्व दिन सकेन। उही केपीकै पारामा चाहिँ अगाडि बढ्दै गयो भने यो देशले चाहिँ कहिले पनि शान्ति पाउने छैन, यो देश कहिले पनि समृद्ध हुने छैन। यो समृद्धको लागि, शान्तिको लागि
आमूल परिवर्तनको लागि यो देशमा चाहिँ युवा शक्तिको आवश्यकता छ। युवा शक्तिलाई नेतृत्व जबसम्म हस्ताक्षर गर्दैन नेताहरूले तबसम्म यो देशमा परिवर्तन हुँदैन भन्ने कुरोमा म विश्वास छु। आफ्नो व्यस्तताका साथ पनि नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। नमस्कार।